प्रधानमन्त्री केपी ओलीले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने आफूहरुको योजना नभएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो विपक्षी दलको ध्यानाकर्षण बुझ्दै उनले राजनीतिक दल सम्बन्धी अध्यादेशका सम्बन्धमा दलहरूले उठाएका प्रश्नबारे जवाफ दिँदै उनले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने योजना नरहेको बताएका हुन्। यस्तै प्रधानमन्त्री ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको स्पष्ट पारेका छन्। यस्तै प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्ष सहित विपक्षी दलबीच बाढी पहिरो र डुबानका घटनापछिको राहत र पुनर्स्थापनामा आसपासमा मिलेर प्रभावकारी काम गर्ने सहमति भएको छ। प्रधानमन्त्री ओलीले मनसुनजन्य विपदको घटनामा घाइते भएकाको निःशुल्क उपचार भइरहेको, बेपत्ता भएकाको खोजी कार्य जारी रहेको, बेलीब्रिज समेत बगाएर गएको राजमार्ग फेरि मगाएर राजमार्ग सञ्चालनमा ल्याइएको जानकारी दिँदै यस्ता विषयमा राजनीति नगरी मिलेर जान दलहरूलाई आग्रह गरे।